यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। मेरो नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकन पनि बजाइदिनु होला। यदि हजुरहरूलाई मेरो यो रेसिपी मनपर्छ भने लाइक चाहिँ पक्कै गर्नुहोला। हाई एभ्रीवन, नमस्ते। यमी फुडरमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि मासुको झोलको रेसिपी लिएर आएकी छु। मैले चाहिँ मासुमा चिकन लिएकी छु। हजुरहरूले जुन मासु खानुहुन्छ त्यही अनुसार नै मासुको झोल बनाउनु होला। ल, बनाउन सुरु गरौँ है त। यसलाई चाहिने सामग्रीहरूबाट सुरुमा हामीलाई चाहिन्छ मासु। मैले चाहिँ चिकन लिएकी छु, हजुरहरूलाई भनिसकेकी छु। यो चाहिँ तेल हो, र मसिनो गरी काटेको टमाटर, लाम्चो गरी काटेको प्याज, रातो खुर्सानीको धुलो, जिरा, बेसार, लसुन अदुवाको पेस्ट, मिट मसला, स्वाद अनुसार नुन, हरियो खुर्सानी, यहाँ चाहिँ ल्वाङ, सुकमेल, तेजपत्ता, यो चाहिँ हरियो प्याज, हामीलाई अलिकति धनियाँ पनि चाहिन्छ। अब हिट अन गरेर प्यान बसाल्नु होला। प्यान तातिसकेको छ, यसमा म तेल राख्दैछु। जब तेल तात्न सुरु हुन्छ हजुरहरूले यसमा जिरा फ्राउन सक्नुहुन्छ। जिरा थोरै मात्र फ्राई हुने बित्तिकै हामी यसमा ल्वाङ, सुकमेल, तेजपत्ता र हरियो खुर्सानीलाई पनि फ्राउन राख्छौँ, र अन्तमा प्याज राखेर पनि राम्रोसँग यसलाई चलाउँदै फ्राई गर्छौँ। हाम्रो हिट चाहिँ मिडियम टु हाई हुनुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ सबै कुराहरू राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा हामी अलिकति बेसार राख्छौँ। अब हामी मासु राखेर यसलाई मजाले फ्राई गर्छौँ। मासु राखिसकेपछि यसलाई पनि हामी चलाउँदै चलाउँदै नै फ्राई गर्छौँ। आज म हजुरहरूलाई यो मासु चाहिँ अलि बेरसम्म नै फ्राई गरेको देखाउँदैछु। हजुरले कुनै पनि रेसिपीलाई अलिकति टाइम दिएर मायाले पकाउनु भयो भने एकदमै मिठो हुन्छ। मलाई धेरै दिदीबहिनीहरूले म्यासेज गर्नुहुन्छ, दिदी आज मैले कुखुराको मासु बनाएकी थिएँ, झोल पनि राखेको थिएँ, तर कस्तो कस्तो स्वाद भयो, मिठो भएन भन्ने कुराहरू गर्नुहुन्छ। स्पेसली उहाँ दिदीबहिनीहरूको लागि मैले यो रेसिपी बनाएकी छु आज। पक्कै पनि हजुरहरूले यो रेसिपीलाई हेरेर बनाउनु भयो भने एकदमै मिठो हुन्छ, र जति झोल राख्नु भए पनि केही पनि गन्ध त्यस्तो केही पनि हुँदैन। यसलाई मैले ठिक 7 मिनट फ्राई गरिसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो राम्रोसँग फ्राई भइसकेको छ। अब हजुरहरूले सबै मसलाहरू राख्न सक्नुहुन्छ। मैले राखेँ स्वाद अनुसार नुन, त्यसै गरी लसुन अदुवाको पेस्ट, मिट मसला, र अन्तमा रातो खुर्सानी राखेर राम्रोसँग चलाउनु पर्छ। मसला राखिसकेपछि यसलाई 2-3 मिनट यसरी नै चलाउँदै फ्राई गर्छौँ। मसला राम्रोसँग मासुमा लागिसकेपछि यसमा हामी हरियो प्याज पनि राख्छौँ, त्यसै गरी टमाटरलाई पनि राखेर राम्रोसँग चलाउँछौँ। अहिलेसम्म हामीले एक थोपा पनि पानी राखेका छैनौँ, यहाँबाट आफै पानी आउँछ, त्यो पनि म हजुरहरूलाई देखाउनेछु।
हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ सबैतिरबाट मजाले पानी निस्केको छ। यो हाम्रो भेजिजहरूबाट मासुबाट पनि धेरै पानीहरू निस्किने हुन्छ। सबै कुरा राम्रोसँग मिक्स भइसकेपछि यसलाई छोपेर 5 मिनट फेरि पकाउनु होला। मासु पकाउनु राखेको 5 मिनट नै भयो, यसलाई म खोल्दैछु। एकदम मिठो बास्ना आइसकेको छ। म हजुरलाई चलाएर पनि देखाउनेछु। ल हेर्नुहोस् त, यो मजाको चिकन ग्रेभी भइसकेको छ। यदि हजुरहरूलाई चिकन ग्रेभी मनपर्छ भने यतिसम्म हजुरहरूले पकाइसकेपछि सर्भ गर्न पनि सक्नुहुन्छ। यसमा अलिकति धनियाँ राख्न चाहिँ नबिर्सिनु होला। मासु राम्रोसँग पाकिसकेपछि यसमा हामी अब पानी राख्छौँ। मैले चाहिँ यस्तो भाँडोबाट एक भाँडो पानी राख्दैछु। हजुरहरूलाई कतिको झोल मासु खान मनपर्छ त्यही अनुसार नै हजुरहरूले झोल राख्न सक्नुहुन्छ। पानी राखिसकेपछि एकचोटि फेरि चलाइदिनु होला। म अझै अलिकति पानी थप्दैछु। हजुरहरूले पानी राखिसकेपछि थोरै नुन पनि राखिदिनु होला। यहाँ चाहिँ हामीसँग धनियाँ चाहिँ पुरै नराख्नु होला। थोरै धनियाँ राखेर मजाले चलाउनु पर्छ। मलाई धेरै भ्युअर्सहरूले यो पनि क्वेसन सोध्नुहुन्छ कि धनियाँ चाहिँ हजुरले किन यो पकाउँदाखेरि राख्नुभयो भनेर। यसरी धनियाँ राख्दाखेरि चाहिँ हाम्रो कुनै पनि रेसिपीमा पकाउँदै धनियाँ राख्दाखेरि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि थोरै धनियाँ अगाडि नै राखेर एकचोटि ट्राई गर्नुहोला। हजुरहरूले सुनमा सुगन्ध पाउनुहुनेछ। अब यसलाई छोपेर 5-6 मिनट अझै पकाउनु होला। पकाउनु राखेको 5 मिनट नै भयो, यसलाई म खोल्दैछु। वाह, यस्तो मिठो बास्ना मलाई त खाउँ जस्तो लागिसकेको छ। हजुरहरूलाई म चलाएर पनि देखाउनेछु। र मिठो मासुको झोलको रेसिपी तयार भइसकेको छ। अब हजुरहरूले यसलाई सर्भ गर्न सक्नुहुन्छ। सर्भ गर्नु अगाडि अलिकति हरियो धनियाँ फेरि माथिबाट राखेर एकचोटि चलाइदिनु होला। अब लास्टमा एकचोटि यसलाई चलाएर सर्भ गर्नुभए हुन्छ। मैले चाहिँ यहाँ मासुको झोल खानासँग सर्भ गर्दैछु। हजुरहरूलाई जेसँग मन लाग्छ त्यहीसँग सर्भ गर्न सक्नुहुन्छ। म हजुरलाई खाएर पनि देखाउनेछु। थोरै थोरै झोल, अलिअलि खाना मिक्स गर्दै। ओ वाह, एकदमै मिठो छ। म फेरि खाएर हजुरहरूलाई देखाउनेछु। एकदमै यमी भएको छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमा मासुको झोल बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।